वचनको विषय रहेको छ। तपाईले लेख्न सक्नुहुन्छ, परमप्रभुलाई तपाईको शक्ति बनाउनुहोस्। आमेन। परमप्रभुलाई तपाईको शक्ति बनाउनुहोस्। लेट गॉड बी योर स्ट्रेंथ। परमप्रभुलाई तपाईको शक्ति बनाउनुहोस्। प्रियहरू, जब तपाईको परिस्थितिहरू बिग्रन्छ त्यसबेला तपाई परमेश्वरबाट भाग्ने होइन तर परमेश्वरतिर भाग्नुहोस्। आमेन। जब तपाईको परिस्थितिहरू कठिन हुँदै जान्छ, जब तपाईको जीवनमा तपाईको परिवारमा समस्याहरू छ, जब तपाईको मण्डलीमा विभिन्न उतार चढावहरू आइरहेको हुन्छ, तब त्यो अवस्थामा तपाई परमेश्वरबाट भाग्ने होइन तर परमेश्वरतिर भाग्नुहोस्। एकजना परमेश्वरका दास चार्ल्स स्पर्जन भन्ने परमेश्वरका दासले यसरी भन्नुहुन्छ, परमेश्वरको आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी हावा बिनाको जहाज, रस बिनाका हाँगाहरू र आगो बिनाको कोइला जस्तै बेकार हुन्छौँ भनेर भन्नुहुन्छ। अनि यसाया 40 को 27 देखि 31 सम्म यसरी लेखिएको छ, हे याकुब त किन भन्छस्, हे इजरायल त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ, न कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैं माथि माथि उड्नेछन् र दौडेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। एकजना सानो बालकले बाइबललाई उल्टाइ पल्टाइ हेर्दै रहेछन्। सायद पढ्न कोसिस गरेको होला तर उसले पढ्न सकिरहेको थिएन। अनि एकजना अगुवाले, मण्डलीका अगुवाले त्यो सानो बालकलाई सोध्नु भएछ, बाबु, परमप्रभुले गर्न सक्नुहुने एउटा कुरा मलाई भन, म तिमीलाई एउटा चकलेट दिन्छु भनेर फकाएछ। त्यो बाबुले एकछिन गम्भीर भएर सोचेर उत्तर दिएछ, अगुवाजी, तपाईँ मलाई यस्तो एउटा कुरा भन्नुहोस् जुन परमेश्वरले गर्न सक्नुहुन्न, म तपाईँलाई एक बाकस चकलेट दिन्छु भनेछ। साँच्चै नै प्रियहरू, परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। आमेन। आज हामी पनि थकित भएर, निराश भएर त्यो यात्रामा लडबडाएर हिँडिरहेका होला, जस्तो इजरायलीहरू, जस्तो यहाँ भनेको छ नि होइन, जस्तो इजरायली जातिहरूले विभिन्न गुनासोहरू पोखाइरहेका थिए। परमप्रभुले किन देख्नुहुन्न मेरो पीडा, मेरो व्यथा, म कस्तो अवस्थाबाट गुज्रिरहेको छु, म यति कमजोर छु, म यति निर्बल छु, परमेश्वरले किन देखिरहनु भएको छैन? किन मेरै जीवनमा यी सबै आइपर्छन्? यी सबै समस्याहरू किन मेरै जीवनमा, किन मेरै परिवारमा भनेर हामीले पनि कतिचोटि परमेश्वरलाई गुनासो पोखिरहेका होला। तर यहाँ इजरायलीहरूलाई परमेश्वरले आफ्नो दासद्वारा बोल्दै हुनुहुन्छ। प्रियहरू, यो अवस्थामा, यो समयमा इजरायलीहरू चाहिँ दासत्वमा थिए, कसैको दास भएर जीवन काटिरहेका थिए, कैदी जीवन जिरहेका थिए। उनीहरूको जीवन अस्तव्यस्त थियो, जनावर जसरी उनीहरू बाँचिरहेका थिए। उनीहरूको आफ्नो अधिकार थिएन, आफ्नो सम्पत्ति थिएन, आफ्नो राज्य थिएन, आफ्नो देश थिएन। उनीहरू तितर बितर भएर अरूहरूको अधीनमा, अरूहरूको दास भएर, अरूहरूको नोकर भएर उनीहरू बाँचिरहेका थिए। तर उहाँले के भन्दै हुनुहुन्छ? उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। म यो हप्तामा वचन मैले तयारी गर्दै थिएँ, अनि म जब बाइबल अध्ययन गर्दै थिएँ,
अनि मैले यो शीर्षकलाई भेटाएँ। अहिले म भजन सङ्ग्रहको पुस्तकलाई म अध्ययन गर्दैछु अनि भजन सङ्ग्रहको पुस्तकमा मैले एउटै कुरा दोहोरिएको पाएँ। अनि त्यो चाहिँ परमप्रभु मेरो शक्ति हुनुहुन्छ, परमप्रभु मेरो शरण स्थान हुनुहुन्छ, परमप्रभु मेरो बल हुनुहुन्छ भन्ने यो वाक्यांश स्टेटमेन्ट मैले बारम्बार दोहोरिएको पाएँ। अनि शक्ति सामर्थ्यलाई चाहिँ बाइबलले 300 पटक उल्लेख गरेको छ। अनि मैले भजन सङ्ग्रहको पुस्तक अध्ययन गर्दै गर्दा यो बारम्बार प्रत्येक दिन म 3वटा अध्याय पढ्छु अनि हरेक दिन मैले यो भेटाइरहेको छु, हरेक दिन मैले हेरिरहेको छु, अध्ययन गरिरहेको छु। अनि मलाई अचम्म लाग्यो। अनि परमेश्वरले मसँग केही बोल्न खोजिरहनु भएको छ। मैले यति गहिरो कुराहरू मैले भेटेको, यति आशिष मैले कुरा भेटेँ अनि मैले चाहिँ यो मेरो मण्डलीलाई बताउनुपर्छ। आमेन। मैले चाहिँ मेरो मण्डलीलाई राख्नुपर्छ। यो कुरा चाहिँ यति महत्त्वपूर्ण कुरा, यति आशिषको कुरा, यति शक्तिशाली गहिरो डिप रिभिलेसनका कुराहरू चाहिँ मैले मेरो मण्डलीले राख्नुपर्छ भनेर मैले यो विषयलाई छाने। भजन सङ्ग्रह केही बाइबल भर्सहरू हामी हेरौँ है त। भजन सङ्ग्रह 46 को 1 देखि 3। आज म छिटो जान्छु किनभने धेरै लामो छ। परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ। चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिचकारोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थकुन्। हितोपदेश 18 को 10 ले भन्दछ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मी जनहरू चाहिँ त्यहाँ दगुर्दै जानेछन् र सुरक्षित हुन्छन्। फिलिपी 4 को 13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अनि यो तपाईले यो बाइबल भर्सहरूलाई, यो खण्डहरूलाई अध्ययन गर्दै गर्दाखेरि चाहिँ तपाईले आफै भित्र परमेश्वरबाट शक्ति, त्यो ऊर्जा, त्यो ताकत आएको, प्राप्त गरेको तपाईले महसुस गर्न सक्नुहुन्छ। प्रियहरू, परमप्रभुलाई तपाईको शक्ति बनाउनुको अर्थ चाहिँ के हो त? मैले सुरुमै भने परमप्रभुलाई तपाईको शक्ति सामर्थ्य बनाउनुहोस्। तर परमप्रभुलाई तपाईको शक्ति बनाउनुको अर्थ चाहिँ के हो त? यो कुरालाई थोरै हामी हेरौँ। तपाईले लेख्न सक्नुहुन्छ, शक्तिलाई जनाउने हिब्रू शब्दलाई चाहिँ हामी मेओड भन्छौँ। MEOD, मेओड भन्छौँ। यसको अर्थ चाहिँ शारीरिक बल हुँदैन, मसल म्यान होइन, मसल स्ट्रेन्थ होइन, शारीरिक बल होइन। यो मेओडको अर्थ चाहिँ सर्वस्व भन्ने हुन्छ। सर्वस्व, सम्पूर्ण, कम्प्लिट, पूर्ण, सर्वस्व। हामीलाई याद छ व्यवस्था 6 को 4 मा महान आज्ञालाई हामी त्यहाँ भेट्छौँ। अनि त्यो महान आज्ञाले चाहिँ हामीलाई के भन्छ? परमप्रभु आफ्नो परमेश्वरलाई के गर अरे? आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले के गर्नु? प्रेम गर्नु। त्यहाँ जुन त्यो शक्ति भन्ने शब्द तपाईँले भेट्टाउनुहुन्छ, त्यहाँ पनि मेओड भन्ने हिब्रू शब्दलाई प्रयोग गरिएको छ। अनि तपाईको शारीरिक बलले तपाईले परमेश्वरलाई प्रेम गर्नु भन्न खोजेको होइन है। तपाईले त्यसरी नबुझ्नुहोस्। तपाईको शारीरिक बल त एक दिन के हुनेछ? सकिएर जानेछ। त्यसपछि तपाईले प्रेम नगर्ने? अवश्य पनि त्यो होइन। सारा शक्तिले भन्नुको मतलब चाहिँ तपाईको शारीरिक भौतिक बलले प्रेम गर्नु भन्न खोजिएको होइन। त्यहाँ भन्न खोजिएको चाहिँ तपाईको सर्वाङ्गले, सम्पूर्ण थोकले, सम्पूर्ण कुराले के गर्नु? परमेश्वरलाई प्रेम गर्नु। एउटा कुराले मात्र होइन, एउटा कुराले, एउटा क्षेत्रबाट, एउटा समयमा मात्र परमेश्वरलाई प्रेम गर्नु भन्न खोजिएको होइन। सम्पूर्ण सारा शक्तिले भन्नुको मतलब चाहिँ तपाईको सम्पूर्ण कुराहरूले, सर्वाङ्गले, सर्वस्व तपाईले परमेश्वरलाई के गर्ने? प्रेम गर्ने भन्न खोजेको। अनि यहाँ पनि परमप्रभुलाई तपाईको शक्ति बनाउनुहोस् भन्नुको अर्थ चाहिँ तपाईले परमेश्वरलाई तपाईको सम्पूर्ण थोक बनाउनुहोस् भनेको।
सर्वस्व बनाउनुहोस् भनेको है। परमेश्वरलाई हाम्रो शक्ति र सामर्थ्य बनाउनु भनेको चाहिँ उहाँलाई हाम्रो सब थोक बनाउनु, उहाँलाई हाम्रो तन मन धन दिनु, उहाँलाई हाम्रो तन मन धन बनाउनु, उहाँलाई हाम्रो सुख दुःखको मित्र बनाउनु, उहाँलाई हाम्रो जीवनको पहिलो लक्ष्य र पहिलो प्राथमिकता बनाउनु, हरेक परिस्थितिमा उहाँ प्रति वफादार हुनु, जीवनको हरेक मोडमा उहाँको साथ नत्याग्नु। संसार र परमेश्वरको बीचमा तपाईले परमेश्वरलाई चुन्नु, परमेश्वरलाई हरेक परिस्थितिमा कुनै पनि परिस्थितिमा नत्याग्नु। परमेश्वरलाई तपाईले आफ्नो बल बनाइसकेपछि अब परमेश्वर तपाईको के हुनुभयो? सबै थोक हुनुभयो, सबै थोक हुनुभयो। तपाईको प्राणभन्दा प्यारो कुरा हुनुभयो। तपाईको आफ्नै जिन्दगी, आफ्नै जीवन, आफ्नै स्वार्थ भन्दा पनि माथि तपाईले परमेश्वरलाई राख्नुभयो अब चाहिँ। किनभने तपाईले के गर्नुभयो? परमेश्वरलाई तपाईको सामर्थ्य बनाउनु भयो। प्रियहरू, परमप्रभुलाई तपाईको शक्ति बनाउनु चाहिँ निकै गहिरो कुरा हो, निकै नै गहिरो छ है यो चाहिँ प्रियहरू। उहाँलाई कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नु हो। अब त्यहाँ फर्कने बाटो छैन। प्रियहरू, वास्तवमा परमेश्वरलाई एकपटक तपाईले चुनिसकेपछि, एकचोटि तपाईले अँगालिसकेपछि अब त्यहाँ फर्किने बाटै छैन। अब फर्किने बाटै छैन। यदि तपाईले परमेश्वरलाई एकपटक ग्रहण गरिसकेपछि, एकपटक चुनिसकेपछि यदि तपाईँ फर्किनुहुन्छ भने, तपाईले त्यो बाटोलाई त्याग्नुहुन्छ भने, तपाईले परमेश्वरलाई लत्याउनुहुन्छ भने तपाईले परमेश्वरलाई कहिले चुन्नु भएकै थिएन। कहिले तपाईले परमेश्वरलाई चुन्नु भएकै थिएन। परमेश्वरलाई वास्तवमा तपाईले कहिले पनि छान्नु भएकै थिएन। यसकारण परमेश्वरलाई हामीले एकचोटि चुनिसकेपछि हामी करार बाँध्छौँ नि, होइन? परमेश्वरसँग हामीले करार बाँधेको हो। त्यो चाहिँ मृत्युले, कुनै पनि कुराले हामीलाई के गर्न सक्दैन? अलग गर्न सक्दैन। परमेश्वरलाई शक्ति, तपाईको शक्ति बनाउनु भनेको चाहिँ त्यसरी तपाईँ जोडिनु हो, परमेश्वरसँग जोडिनु हो, परमेश्वरसँग त्यसरी तपाईँ गाँसिनु हो, परमेश्वरसँग त्यो सम्बन्ध तपाईले निर्माण गर्नु हो, जुन सम्बन्ध अब कुनै पनि कुराले, अब कुनै पनि परिस्थितिले, कुनै पनि अवस्थाले, कुनै पनि कमजोरीले अब त्यो सम्बन्धलाई टुटाउन सक्दैन। परमेश्वरलाई आफ्नो शक्ति बनाउनु भनेको चाहिँ त्यो। प्रियहरू, हामीलाई कमजोरीहरू मन पर्दैन, हामीलाई कमजोरीहरू शर्मको कुरो लाग्छ। अनि हामी यस्तो समाजमा बाँचिरहेका छौँ जुन समाजले हामीभित्र कस्तो धारणा हालिदिएको छ भने कमजोर मानिसले चाहिँ केही पनि गर्न सक्दैन, होइन? यदि यो संसारमा बाँच्नु छ भने चाहिँ के हुनुपर्छ? टाठो बाठो हुनुपर्छ, शक्तिशाली हुनुपर्छ, क्षमतावान हुनुपर्छ, बलवान हुनुपर्छ। कमजोर मानिसले केही गर्न सक्दैन। कमजोर मानिस चाहिँ असफल मानिस हो। कमजोर मानिसलाई अरूले पछि पारिदिन्छ। कमजोर मानिसलाई चाहिँ अरूले के गरिदिन्छन्? छाडिदिन्छन्। यसकारण हामी कतिचोटि हाम्रो कमजोरीहरूलाई लुकाउन खोज्छौँ कि कसैले मेरो कमजोरीको अपमान पो गर्छ कि आलोचना पो गर्छ कि। तपाईँको कतिचोटि तपाईँलाई बोल्न आउँदैन भने तपाईँ मानिसहरूको सामु बनावटी तरिकाले पनि कतिचोटि बोल्नु भएको होला। किनभने हामीलाई कमजोरी मन पर्दैन, हामीलाई हाम्रो कमजोरी अरूलाई देखाउन मन पर्दैन, हाम्रो दुर्बलताहरू अरूसँग हामी सेयर गर्न मन पराउँदैनौँ। किनभने कमजोर मानिस चाहिँ असफल मानिस हो भन्ने धारणा चाहिँ यो समाजले हाम्रो मस्तिष्कमा हालिदिएको छ। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हाम्रो दुर्बलताहरूद्वारा नै काम गर्नुहुन्छ। आमेन। परमेश्वरले हाम्रो कमजोरीहरूद्वारा नै काम गर्नुहुन्छ। इतिहासमा, बाइबलको इतिहासमा परमेश्वरले कहिले पनि सक्षम व्यक्तिहरूलाई चुन्नु भएको छैन, कहिले पनि सम्पन्न व्यक्तिहरूलाई चुन्नु भएको छैन, कहिले पनि परमेश्वरले क्षमतावान, बुद्धिवान, बलवान व्यक्तिलाई चुन्नु भएको छैन। तर जब परमेश्वरले चुन्नुभयो, तर जब परमेश्वरले छान्नुभयो, तर जब परमेश्वरले आफ्नो दासहरूलाई त्यो दलदले हिलोबाट, ती समस्याबाट निकाल्नु भयो,
अनि ती व्यक्तिहरू चाहिँ क्षमतावान भएका छन्, बलवान भएका छन्। ती व्यक्तिहरू चाहिँ प्रतिभाशाली भएको छ, ती व्यक्तिहरू चाहिँ शक्तिशाली भएको छ। प्रियहरू, मछुवाराहरूलाई येशू ख्रीष्टले छाड्नुभयो अनि त्यो मछुवाराहरूले जब बोल्थे नि 3000 मानिसले विश्वास गर्थे। आमेन। परमेश्वरले जब तपाईँ हामीलाई छाड्नुहुन्छ नि, हाम्रो कमजोरीहरूबाट हामीलाई जब उहाँले निकाल्नुहुन्छ नि, अनि उहाँ हाम्रो शक्ति बन्नुहुन्छ। आमेन। यसकारण परमेश्वरले चाहिँ पर्फेक्ट मानिसलाई छान्नुहुन्न, तर जब परमेश्वरले हामीलाई छान्नुहुन्छ हामी पर्फेक्ट मान्छे बन्छ। यो चाहिँ सत्य हो प्रियहरू, यो चाहिँ सत्य हो। तपाईँको कमजोरीहरूलाई लिएर परमेश्वर कहाँ जानुहोस्, तपाईँ नलजाउनुहोस्, तपाईँ शर्ममा नपर्नुहोस्। हामी हरेक भित्र केही न केही कमजोरीहरू छ, हामी भित्र दुर्बलताहरू लुकेको हुन्छ जुन हामी अरू व्यक्तिलाई देखाउन चाहँदैनौँ। तर म तपाईँलाई आश्वासन दिन चाहन्छु प्रियहरू, जब तपाईँले आफ्नो दुर्बलता, आफ्नो कमजोरीहरू परमप्रभु कहाँ लिएर जानुहुन्छ, परमप्रभु तपाईँको आड बन्नुहुनेछ। मानिसको कमजोरी परमेश्वरको लागि अवसर हो, तपाईँले लेख्नुहोस्। मानिसको कमजोरी परमेश्वरको लागि अवसर हो, मानिसको सुरक्षा शैतानको अवसर हो। तपाईँको कमजोरी परमेश्वरको लागि अवसर हो, तर तपाईँ आफै म त बलियो छु, म सुरक्षित छु, म शक्तिशाली छु भन्नुहुन्छ भने शैतानले अवसर पाउँछ। यसकारण मानिसको दुर्बलता, मानिसको कमजोरी परमेश्वरको अवसर हो, तर मानिसको सुरक्षा चाहिँ शैतानको अवसर हो। जब हामी आफैले आफैलाई कमजोर महसुस गर्छौँ, जब हामी आफैले आफैलाई दुर्बल महसुस गर्छौँ, तब हामीलाई परमेश्वरको आवश्यकता पर्छ। हामी त्यो अनुभूति गर्छौँ, मलाई परमेश्वरको खाँचो छ, मलाई परमेश्वरको आवश्यकता छ, मलाई परमेश्वरको शक्तिको आवश्यकता छ भने हामी परमेश्वरलाई खोज्छौँ, परमेश्वरको तृष्णा गर्छौँ, परमेश्वरको भोको हुन्छौँ, हामी परमेश्वर कहाँ हामी जान्छौँ, परमेश्वरको उपस्थितिलाई खोज्छौँ हामी। तर जब हामी घमण्ड गर्छौँ, मलाई चाहिँदैन, म क्षमताले भरिएको छु, म सुरक्षित छु, म आफैमा स्रोत साधन छ मसँग, म ती कुराहरूले म गर्न सक्छु भनेर जब तपाईँ घमण्ड गर्नुहुन्छ नि, अनि त्यसपछि शैतानले अवसर पाउँछ त्यहाँ चाहिँ। यसकारण प्रियहरू, जब हामी परमेश्वर कहाँ जान्छौँ नि, हामी जस्तो अवस्थामा छौँ, जस्तो कमजोरीहरू हामीसँग छ, जस्तो दुर्बलताहरू छ हामीसँग छ, हामी त्यस्तै हामी परमेश्वर कहाँ उपस्थित हुनुपर्छ। हामी बाहिरी कुराहरू हाम्रो सुन्दर हुन सक्छ, तर भित्री कुरा परमेश्वरलाई थाहा छ। यसकारण प्रियहरू, तपाईँले आफ्नो परिवारमा, आफ्नो जीवनमा, आफ्नो मण्डलीमा कति परमेश्वरको शक्तिको, परमेश्वरको उपस्थितिको आभास गर्नुभएको छ? कति आभास गर्नुभएको छ? कति महसुस गर्नुहुन्छ कि मलाई परमेश्वर चाहिन्छ, मेरो परिवारलाई परमेश्वर चाहिन्छ? यदि तपाईँले त्यो आवश्यकतालाई नै महसुस गर्नुभएको छैन भने त आजको वचन तपाईँको लागि कुनै पनि मायने राख्दैन, कुनै पनि अर्थ राख्दैन। तर आज साँच्चीकै तपाईँले प्रतिज्ञा गरेर आज बिहान तपाईँ उठ्दै गर्दाखेरि मलाई परमेश्वरको उपस्थितिको खाँचो छ, मेरो परिवारलाई परमेश्वरको शक्तिको खाँचो छ भनेर यदि तपाईँ आउनुभएको छ भने त तपाईँले लिएर जाने धेरै कुराहरू छ आजको दिन चाहिँ। यसकारण मानिसको कमजोरी परमेश्वरको लागि अवसर हो, यसले परमेश्वरलाई काम गर्न दिन्छ। परमेश्वरले मौका पाउनुहुन्छ, ओहो यो परिवारमा चाहिँ मेरो आवश्यकता यिनीहरूले महसुस गरिरहेको रहेछ, म त्यहाँ जानुपर्छ, म काम गर्नुपर्छ, म त्यो परिवारमा रहनुपर्छ भनेर परमेश्वरले पनि के गर्नुहुन्छ, आफ्नो आवश्यकता त्यहाँ महसुस भएको आभास गर्नुहुन्छ। जुन परिवारलाई, जुन मानिसलाई परमेश्वरको खाँचै छैन भने परमेश्वर जबरजस्ती गर्नुहुन्न। ढोका चाहिँ भित्रबाट खोलिनुपर्छ। हामी ढोका चाहिँ भित्रबाट खोलिनुपर्छ। बाहिर त येशू ख्रीष्टले के गर्ने मात्रै हो, ढकढक्याउने मात्रै हो। बाइबलले पनि त्यही भन्छ, हेर म ढोकामा उभिएर के गर्दैछु, ढकढक्याउँदैछु। उहाँले जबरजस्ती त छिर्न खोजिरहनु भएको छैन, उहाँले ढोका भत्काउनुहुन्न, होइन? यसकारण ढोका चाहिँ भित्रबाट खोलिनुपर्छ। प्रियहरू, तपाईँको हृदय परमेश्वरको निम्ति कति तयार छ ढोका खोल्नको निम्ति, त्यो चाहिँ आवश्यक कुरा हो, त्यो चाहिँ चुनौतीपूर्ण कुरा हो। बाइबलले बताउँदछ कि परमेश्वर हाम्रो कमजोरीहरूद्वारा, हाम्रो दुर्बलताहरूद्वारा कार्य गर्नुहुन्छ। प्रेरित पावल, प्रियहरू याद गर्नुहोस्, नयाँ करारको सबैभन्दा विशिष्ट लेखक, विशिष्ट थियोलोजियन प्रेरित पावललाई चाहिँ परमेश्वरले तेस्रो स्वर्गसम्म लानुभएको थियो। हेर्नुहोस् है, तेस्रो स्वर्गसम्म लानुभएको थियो। अनि कुनै पनि मानिसले, कुनै पनि प्रेरितले नदेखेको कुरोहरू प्रेरित पावलले देखे त्यहाँनिर।
यति गहिरा गहिरा कुराहरू, यति शक्तिशाली कुराहरू, यति डिप रिभिलेसनहरू, यति गहिरो प्रकाशहरू पावलले देखे। परमेश्वरले देखाउनु भयो पावललाई। तर पावल आफ्नो दोस्रो कोरिन्थीमा के भन्नुहुन्छ भने, मैले असीमित ज्ञान प्राप्त गरेको कारण, मैले त्यति गहिरो प्रकाश देखेको कारण ममा घमण्ड पो आउने हो कि होइन, मैले परमेश्वरलाई त्याग्ने पो हो कि म मेरो हृदयमा पनि त्यो घमण्ड पैदा हुने हो कि भनेर परमेश्वरले मलाई एउटा कमजोरी दिनुभयो अरे के, एउटा दुर्बलता दिनुभयो अरे। अनि त्यो चाहिँ के थियो, अनि त्यो चाहिँ उहाँको शरीरमा, उहाँको ढाडमा चाहिँ त्यो दुर्बलताको काँडाले चाहिँ घोच्थ्यो अरे। हेर्नुहोस् है, घोच्थ्यो अरे। अनि त्यो काँडाले पावलको ढाडमा घोच्दाखेरि यति दुख्थ्यो, यति दुर्बल, यति कमजोरी पावलले महसुस गर्थ्यो। अनि त्यो काँडाले घोच्दै गर्दाखेरि चाहिँ उसलाई जहिले पनि एउटै कुरा सम्झाएको गर्थ्यो त्यो काँडाले चाहिँ, तँलाई परमेश्वरको आवश्यकता छ, त परमेश्वर बिना केही पनि गर्न सक्दैनस्। यो तेरो ज्ञान, यो तेरो क्षमता, यो तेरो बुद्धि एक दिन नष्ट भएर जान्छ। तँलाई के कुराको आवश्यकता छ? तँलाई चाहिँ परमेश्वरको शक्तिको आवश्यकता छ। प्रियहरू, कमजोरी, दुर्बलताद्वारा चाहिँ परमेश्वरले हाम्रो जीवनमा त्यसरी काम गर्नुहुन्छ। परमप्रभुले तिमीलाई भन्नुभयो, दोस्रो कोरिन्थी 12:9-10 परमेश्वरले परमप्रभुले तिमीलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। अब कस्तो यो प्याराडक्स हो, कस्तो यो बाजिएको कुरो हो। मेरो दुर्बलतामा म के छु अरे? शक्तिशाली छु अरे। प्रियहरू, मेरो दुर्बलतामा, मेरो कमजोरीहरूमा नै म के छु अरे? शक्तिशाली छु अरे। यसका खुसी हुनुहोस् यदि तपाईँले कसैको आलोचना गर्दैछ भने। आमेन। किनभने तपाईँले परमेश्वरबाट शक्ति पाउनुहुनेछ। आमेन। आलोचना गर्दै, तपाईँको आलोचना हुँदै गर्दाखेरि, तपाईँको अरू कसैले अपमान गर्दै गर्दाखेरि तपाईँ खुसी हुनुहोस्, तपाईँ दुखी नहुनुहोस्। प्रियहरू, तपाईँको कमजोरीमा यदि कसैले यो त कस्तो, यसको बोली ठिक छैन, यसको लुहाई, यसको खुवाई ठिक छैन, यसले हिँड्ने जान्दैन, यसले बोल्न जान्दैन, यसले के गरिरहेको छ भनेर यदि कसैले तपाईँको आलोचना गर्दैछ भने तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। मानिसबाट तपाईँ त्यागिनु भयो, तर परमेश्वरबाट तपाईँ ग्रहण योग्य हुनुभयो। आमेन। परमेश्वरले तपाईँलाई अँगाल्नु भयो, परमेश्वरले तपाईँलाई शक्ति दिँदै हुनुहुन्छ, किनकि दुर्बलतामा नै तपाईँ शक्तिशाली हुनुहुन्छ। आमेन। दुर्बलतामा नै तपाईँ शक्तिशाली हुनुहुन्छ। यसकारण प्रिय, मानिसले के भन्दैछ होइन, परमेश्वरले तपाईँको हृदयमा कसरी बोल्दै हुनुहुन्छ। प्रियहरू, मानिसले मलाई कहिले पनि निराश बनाउन सक्दैन। हेर्नुहोस्, किनभने म मानिसको कहिले कुरो खादिनँ, म त्यति धेरै अटेरी छु। मानिसको कुराले, मानिसको आलोचनाले मलाई कहिले पनि निराश बनाउन सक्दैन। तपाईँहरूको छोरो जस्तो, तपाईँहरूको भाइ जस्तो, त कतिजनाको दाइ, कतिजनाको भाइ मण्डलीमा सेवा गर्दै गर्दाखेरि धेरै यस्ता कुराहरू मैले अनुभूति गर्न पाएँ। तर यी कुराहरूले मलाई निराश बनाउन सकेन, किनभने जब म बाइबल अध्ययन गर्छु, जब परमेश्वरको वचनलाई म निहाल्छु, मलाई यस्तो लाग्छ कि मैले त केही पनि सामना गरेकै छुइनँ हो, मैले त केही सामना गरेकै छुइनँ। परमेश्वरको खातिर मानिसहरू जेल परेको छ, परमेश्वरको खातिर मानिसहरूले थुकलाई, अपमानलाई, कोर्राको चोटलाई सहेको छ, मानिसहरू आफ्नै मानिसहरूबाट त्यागिएको छ, यस्तो परिस्थितिहरूबाट गुज्रनु परेको छ। अनि हामीले सानोभन्दा पनि सानो दुःखलाई सहनु पर्यो भने हामी परमेश्वरलाई गुनासो पोखिरहेका हुन्छौँ। हामी परमेश्वरलाई भयङ्कर प्रश्न गरिरहेका हुन्छौँ। हामी
परमेश्वरलाई दोस्याइरहेका हुन्छौँ। प्रियहरू, एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँले यो कुरा जहिले पनि याद गर्नुहोस्, कहिले पनि नबिर्सनुहोस्। यो तपाईँलाई आजको दिनको निम्ति प्रकाश भयो। परमेश्वरलाई तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ, तर परमेश्वरलाई तपाईँ प्रश्न गर्न सक्नुहुन्छ। परमेश्वरलाई तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ, तर परमेश्वरलाई प्रश्न गर्न सक्नुहुन्न। You can ask a question to God, but you cannot question God. मैले हिजो वचन तयार गर्दाखेरि यो कोट भेटाए, मलाई साह्रो शक्तिशाली लाग्यो। परमेश्वरलाई प्रश्न सोध्नु भनेको चाहिँ नि प्रियहरू, तपाईँ त्यो कुराप्रति अनभिज्ञ हुनुहुन्छ, तपाईँलाई थाहा छैन, तपाईँ बुझ्न सक्नुहुन्न। यसकारण तपाईँले के भन्दै हुनुहुन्छ? प्रभु कृपया यो कुरा मैले बुझ्न सकिनँ, मलाई बुझाइदिनुहोस्। प्रश्न सोध्नुको मतलब चाहिँ त्यो हो। यदि तपाईँ प्रश्न खडा गर्दै हुनुहुन्छ भने परमेश्वरलाई तपाईँ के गर्दै हुनुहुन्छ? परमेश्वरलाई तपाईँ औलो ठहराउँदै हुनुहुन्छ। यो त मेरो जीवनमा नहुनु पर्ने, कसरी भयो? तपाईँले गलत गर्दै हुनुहुन्छ होला। मेरो जीवनमा यो समस्या कसरी आयो? मेरो जीवनमा यो किन आयो? तपाईँको निर्णय गलत छ, तपाईँको योजनामा म प्रश्न ठहराउँछु भनेर तपाईँले के गर्दै हुनुहुन्छ? परमेश्वरलाई औलो ठहराउँदै हुनुहुन्छ। यसकारण परमेश्वरलाई सोध्न सक्नुहुन्छ। परमेश्वरले प्रश्न सोध्ने कुरालाई चाहिँ अनुमति दिनुहुन्छ। तर यदि परमेश्वरलाई तपाईँ प्रश्न गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई चुनौती दिँदै हुनुहुन्छ। परमेश्वरलाई प्रश्न गर्नु भनेको चाहिँ परमेश्वरलाई अनादर गर्नु हो, परमेश्वरलाई औलो ठहराउनु हो, परमेश्वरलाई चुनौती दिनु हो। यसकारण यदि परमेश्वरलाई प्रश्न सोध्दै हुनुहुन्छ भने प्रियहरू, तपाईँले उत्तर पाउन पनि सक्नुहुन्छ, उत्तर नपाउन पनि सक्नुहुन्छ। यसमा तपाईँ के हुनु पर्यो? सन्तुष्ट हुनु पर्यो। परमेश्वरले तपाईँलाई उत्तर दिनुभयो, ठिक छ, प्रभु तपाईँको योजना अनुसार, तपाईँको निर्णय अनुसार तपाईँले गर्दै हुनुहुन्छ, म खुसी छु। उत्तर पाउनु भएन, त्यो पनि ठिक छ। तर यदि तपाईँले परमेश्वरलाई चुनौती दिँदै हुनुहुन्छ भने नि प्रियहरू, तपाईँले परमेश्वरलाई के गर्दै हुनुहुन्छ? उत्तरको माग गर्दै हुनुहुन्छ, मलाई चाहिन्छ भन्दै हुनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरले अनुमति दिनुहुन्न। यसकारण परमेश्वरलाई तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ, तर परमेश्वरलाई प्रश्न गर्न सक्नुहुन्न। कतिचोटि हाम्रो जीवनमा समस्या आउँदै गर्दाखेरि हामीले विभिन्न उतार चढावहरूलाई अनुभव गर्नु पर्दाखेरि हामी परमेश्वरलाई प्रश्न गरिरहेका हुन्छौँ, परमेश्वरलाई औलो ठहराइरहेका हुन्छौँ। किन भयो यो मेरै जीवन? किन भयो? मानिसलाई औलो ठहराएको जस्तो हो। मानिसले गरेको निर्णयहरू चाहिँ तपाईँले गल्ती गर्नुभयो, हेर्नुहोस् है कविराज भाइ, तपाईँले यो ठिक गर्नु भएन भनेको जस्तो हामी परमेश्वरलाई औलो ठहराइरहेको हुन्छ। त्यसरी हुँदैन। यसकारण यो कुरामा हामी सावधान हुनु पर्यो। मण्डली, प्रिय मण्डलीहरू, हामी परमेश्वरलाई प्रश्न सोधिरहेका छौँ कि प्रश्न गरिरहेका छौँ? हामी परमेश्वरलाई प्रश्न सोधिरहेका छौँ कि परमेश्वरलाई औलो ठहराइरहेका छौँ? यो चाहिँ निकै नै चुनौती र निकै नै सावधानी अपनाउनु पर्ने कुरा हो। यसकारण यहाँ चाहिँ पावलले चाहिँ के गरेको छ? प्रश्न सोधेको छ, प्रश्न गरेको छैन परमेश्वरको निर्णयलाई। त्यो प्रेरित पावलको ढाडमा भएको दुर्बलताको, कमजोरीको काँडा चाहिँ परमेश्वरले दिनुभएको थियो अरे, त्यही भनेको छ होइन बाइबलले? हेरौँ त, तपाईँले दोस्रो कोरिन्थी 12:9 भन्दा अगाडि हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ प्रेरित पावललाई चाहिँ त्यो काँडा, कमजोरीको काँडा चाहिँ परमेश्वरले दिनुभएको थियो। तर त्यहाँ कहिले पनि प्रेरित पावलले किन दिनुभयो मलाई भनेर प्रश्न गरेको छैन। उसले के भन्दैछ? परमेश्वरले दिनुभयो त ओके, इट्स ओके, ठिक छ, केही कारणले दिनुभयो होला नि। जब तपाईँको जीवनमा समस्या आउँछ नि प्रियहरू, तपाईँले इट्स ओके भन्न सिक्नुहोस्। ठिक छ, यो परमेश्वरले गर्दै हुनुहुन्छ। मेरो दुर्बलताबाट शक्तिलाई उहाँले निकाल्दै हुनुहुन्छ। यसकारण ओके, परमेश्वरले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ। परमेश्वरलाई तपाईँले इन्फ्लुएन्स गर्न नखोज्नुहोस्, परमेश्वरलाई उत्तरको माग नगर्नुहोस्। परमेश्वरले कति कुराहरू व्याख्या गर्न मन पराउनुहुन्छ, कति कुरा व्याख्या गर्नुहुन्न उहाँले। तर तपाईँले उत्तर पाउँदा पनि नपाउँदा पनि परमेश्वरमा भरोसा गरिरहनुहोस्, विश्वास गरिरहनुहोस्। परमेश्वरले कति कुराहरू बाइबलमा एक्सप्लेन गर्नुभएको छ,
मैले यो कारणले यो गरेको हो भनेर कतिचोटि उहाँले एक्सप्लेन गर्नुभएको छैन। एक्सप्लेन गर्नुभएको छैन भने ओके, तपाईँ परमेश्वरमा भरोसा गरिरहनुहोस्, विश्वास गरिरहनुहोस्। प्रियहरू, परमेश्वरलाई तपाईँको दुर्बलता दिनुहोस्। वास्तवमा प्रियहरू, इसाई जीवनको यात्रा चाहिँ त्यति सहज छैन। इसाई जीवनको यात्रा चाहिँ निकै नै कठिन छ, निकै नै कठिन छ। हामीले संसारमा रहँदै गर्दाखेरि विभिन्न यस्ता लडाइँहरू, यस्ता युद्धहरू लड्नुपर्ने हुन्छ। आत्मिक युद्धको कुरा प्रेरित पावलले एफिसी 6 मा गर्नुभएको छ। साथसाथै हामीले संसारिक युद्धहरू पनि लड्नुपर्ने हुन्छ, शरीरका युद्धहरू पनि लड्नुपर्ने हुन्छ। जब एउटा इसाईले प्रत्येक पाइला पाइलामा अपमान, आलोचना, सतावटका कुराहरू, घृणाका कुराहरू, तिरस्कारका कुराहरू, आत्मिक युद्धका कुराहरू सामना गर्नुपर्ने हुन्छ। तब त्यस्तो अवस्थामा एउटा इसाईले कसरी ती कुराहरूलाई सामना गर्ने, त्यस्ता कठिन परिस्थितिहरूसँग कसरी जुझ्ने? हामीले पनि इजरायलीहरूको कनान देशतर्फको यात्रामा चाहिँ कैयौँ शत्रुहरूको सामना गर्नुपर्छ। प्रियहरू, कतिचोटि तपाईँले आफ्नै आफन्तहरूसँग तपाईँले त्यो कठिनाइहरू सामना गरिरहनु पर्दछ। हजारौँ समस्याहरूको पहाडहरूलाई तपाईँले चढ्नुपर्छ। अनगिन्ती उतार चढावहरूलाई तपाईँले अनुभव गर्नुपर्छ। यात्रा निकै कठिन छ, यात्रा निकै कठिन छ प्रियहरू। तर हामी भित्र चाहिँ हामीले चाहिँ मोसाको जस्तै हृदयलाई स्थापना गर्नुपर्छ। मोसाले के भन्छन्? मोसाले प्रस्थान 33:15 देखि 16 सम्म यसरी भनेका छन्। उनले परमप्रभुलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्न छौँ? जब इजरायलीहरूले कठिन यात्रालाई सामना गर्दै थिए, उनीहरूको यात्रा त्यति सहज थिएन। पाइला पाइलामा उनीहरूले शत्रुहरूसँग सामना गरिरहेका थिए। अनि इजरायलीहरूकै बिचमा पनि कति गुनासोका कुराहरू, कति गनगनका कुराहरू, कति इजरायलीहरूले परमेश्वरलाई भरोसा गरिरहेका थिएन। गाह्रो थियो, त्यो यात्रा निकै नै कठिन भइरहेको थियो। त्यो यात्रालाई उनीहरूले अगाडि बढाउनै सकिरहेका थिएन, होइन? किनभने उनीहरूको बिचमा अविश्वासका कुराहरू अनि परमेश्वरमा भरोसा नगर्ने कुराहरू, विभिन्न समस्याहरू उत्पन्न भइरहेको थियो। उनीहरूले सानो सानो समस्याको विरुद्धमा परमेश्वर सँग चाहिँ गुनासो गरिरहेका थिए। यी कुराहरूले गर्दाखेरि चाहिँ यात्रा चाहिँ रोकिरहेको थियो, यात्रा चाहिँ यो रोकिरहेको थियो। अनि मैले अस्ति पनि भन्दै थिएँ, प्रियहरू, हामी हरेक एउटा यात्रामा छौँ। हामी हरेक एउटा यात्रामा छौँ र यो यात्रा चाहिँ प्रियहरू, तपाईँ र मेरो आफ्नै गन्तव्य छ, मण्डलीको आफ्नै गन्तव्य छ, तपाईँको परिवारको आफ्नै गन्तव्य छ। अनि त्यो यात्रामा हामी त्यो तबसम्म गन्तव्यसम्म पुग्न सक्दैनौँ जबसम्म परमेश्वरको उपस्थिति हामीसँग रहँदैन, जबसम्म परमेश्वरको उपस्थिति चाहिँ हामीसँग रहँदैन। यसकारण परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति चाहिँ हामीलाई आवश्यकता छ भन्नको अर्थ चाहिँ त्यही हो। हामीले हाम्रो यात्रालाई तबसम्म अघि बढाउन सक्दैनौँ जबसम्म हामी परमेश्वरको उपस्थिति भएर जान सक्दैनौँ। यसकारण परमेश्वरको उपस्थिति हामीलाई आवश्यकता छ प्रियहरू। तपाईँको परिवारलाई, तपाईँको जीवनलाई, तपाईँको मण्डलीलाई त्यसकारण परमेश्वरको उपस्थिति आवश्यक छ। यहाँ मोसाले भनेको छ, यदि तपाईँको उपस्थिति, तपाईँको आत्मा, तपाईँको शक्ति हामी सँगसँगै गएन भने त हामी पनि जाँदैनौँ। किनभने यात्रा चाहिँ हामी एक्लैले पार गर्न सक्दैनौँ। यसकारण तपाईँ हामीलाई परमेश्वरको शक्तिको आवश्यकता छ प्रियहरू, परमेश्वरको उपस्थितिको आवश्यकता छ। मण्डली एक्लैले केही पनि गर्न सक्दैन, तपाईँ हामी एक्लैले केही पनि गर्न सक्दैनौँ। यदि परमेश्वरको उपस्थिति हामी सँगसँगै हाम्रो यात्रामा छैन भने त मण्डलीले देखेको दर्शनका कुराहरू, मण्डलीले बनाएका योजनाका कुराहरू विफल हुन्छन्, असफल भइन्छन्। यसकारण तपाईँले देख्नुभएको सपनामा परमेश्वरको उपस्थिति तपाईँ सँगसँगै हुनुपर्छ।
तपाईले विभिन्न विभिन्न सपना देख्नु भएको होला। अभिभावकले आफ्नो छोराछोरीको निम्ति म मेरो छोराछोरीलाई यो बनाउँछु, त्यो बनाउँछु, मेरो छोराछोरीलाई यहाँ लान्छु, यो गर्छु, त्यो गर्छु। तपाईको आफ्नै एउटा लक्ष्य होला हैन, तपाईको आफ्नै एउटा योजना होला, आफ्नै सपना होला। प्रियहरू, तपाईँ हरेकले त्यो लक्ष्य राख्नु भएको होला। तर प्रियहरू, यदि तपाईँको सपनामा, तपाईँको दर्शनमा, तपाईँको योजनामा परमेश्वरको उपस्थिति, परमेश्वरको शक्ति चाहिँ तपाईँ सँगसँगै, तपाईँको सपना सँगसँगै, तपाईँको दर्शन, तपाईँको योजना सँगसँगै गएन भने, जानु भएन भने चाहिँ तपाईँ केही पनि गर्न सक्नुहुन्न। अघि सुरुमै भनेको जस्तै चार्ल्स स्पन्जरले के भन्दै हुनुहुन्छ, परमेश्वरको आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी चाहिँ के जस्तो हुन्छ भने हावा बिनाको जहाज जुन कहीँ पनि जान सक्दैन, रस बिनाको हाँगा र आगो बिनाको कोइला, हामी पनि त्यस्तै हुन्छौँ परमेश्वर बिना चाहिँ। यसकारण तपाईँले परमेश्वरको शक्तिलाई कति आवश्यक ठानिरहनु भएको छ, अथवा तपाईँले परमेश्वरको उपस्थितिलाई कति आवश्यक भएको महसुस गरिरहनु भएको छ, त्यो कुराले चाहिँ मायने राख्छ। दाउद राजाले एकपटक परमेश्वरको छुटकाराको लागि प्रशंसाको गीत गाएको थियो। परमेश्वरले दाउदलाई आफ्ना शत्रुहरूको हातबाट बचाउनु भयो। परमेश्वरले दाउदलाई कसरी र कहिले उद्धार गर्नुहुन्छ भन्ने कुरा दाउदलाई थाहा थिएन, उसलाई थाहै थिएन। अनि दोस्रो सामुएल 22:5ले बताउँदछ कि दाउद चाहिँ कस्तो परिस्थिति, कस्तो अवस्थाबाट गुज्राउनु परेको थियो अरे। दाउदले बयान गरेका छन्, मृत्युका छालहरूले चाहिँ ऊ घेरिएको थियो र विनाशको बाढीले चाहिँ उसको आत्मा चाहिँ व्याकुल भएको थियो अरे। यस्तो परिस्थितिबाट दाउद चाहिँ गुज्राउनु परेको थियो। म अहिले एउटा पुस्तक पढ्दैछु, अनि लेट गड बी योर स्ट्रेन्थ भन्ने जुन पुस्तक छ, त्यहाँ चाहिँ दाउद चाहिँ कस्तो अवस्थाबाट गुज्राउनु पर्यो भन्ने कुरा चाहिँ त्यहाँ बकाइदा साथ एक्सप्लेन गरिएको छ, व्याख्या गरिएको छ। अनि दाउद चाहिँ हाम्रो निम्ति एउटा शक्तिशाली पात्र हुन सक्छ जब हामी दाउदको जीवनीलाई हेर्न सक्छौँ। दाउद चाहिँ आफ्नै परिवारबाट पनि त्यागिएको व्यक्ति थियो। उसकै परिवारले पनि उसलाई भरोसा गरेन, उसकै परिवारले पनि उसलाई हेला गर्थ्यो, घृणा गर्थ्यो। प्रिय पुच्छे केटो, आफ्नै दाजुहरूले उसलाई विश्वास गर्दैन थियो, उसलाई भरोसा गर्दैन थियो है। अनि ऊ आफ्नै राजाबाट त्यागिनु पर्यो, आफ्नै प्रजाहरूबाट त्यागिएको छ, आफ्नै मित्रहरूबाट, आफ्नै जातिहरूबाट त्यागिएको छ। हरेक व्यक्तिबाट चाहिँ दाउद त्यागिएको छ, हरेक व्यक्ति। दाउदलाई चाहिँ परमेश्वरले इजरायलको राजा अभिषेक गरेपछि पनि उसले चाहिँ 10 देखि 13 वर्षसम्म त्यो विभिन्न परिस्थितिहरूबाट, विभिन्न सतावटहरूबाट, विभिन्न उतार चढावहरूबाट ऊ गुज्रनु परेको छ। इजरायलको राजा अभिषेक भइसकेको छ, परमेश्वरले अभिषेक गरिसक्नु भएको छ, तर उसले कति वर्ष कुर्नु पर्यो अरे? 13 वर्षसम्म। अनि 13 वर्षसम्म उसको जीवन चाहिँ अनुकूल थिएन प्रियहरू, उसको जीवन चाहिँ सुखमय थिएन, उसको जीवन चाहिँ सम्पन्नताले भरिएको थिएन। तपाईँ दाउदको जीवनलाई अध्ययन गर्नुहुन्छ भने पाइला पछि कदमै पछि उसले के गर्नु परेको छ? सतावटलाई, समस्यालाई, कमजोरीलाई, दुर्बलतालाई उसले सामना गर्नु परेको छ। दाउदलाई चाहिँ हामी यस्तो एउटा पात्र भनेर चिन्छौँ, उसको कार्यले, उसको कामले हामी चिन्दैनौँ। दाउदलाई चाहिँ हामी उसको हृदयले चिन्छौँ। प्रेरितको पुस्तकमा तपाईँले पढ्नु भने दाउद चाहिँ कस्तो हृदय भएको मानिस अरे? परमेश्वरको हृदय भएको मानिस। यति धेरै मानिसबाट ऊ त्याग्यो अनि उसको हृदय चाहिँ हरेक तिरस्कारबाट निर्माण हुँदै परमेश्वरको हृदय चाहिँ बनियो। यसकारण यदि तपाईँ पनि त्यो दाउदको जस्तै हृदय चाहनुहुन्छ भने तपाईँ हामी तयार हुनुपर्छ। त्यो आगोको बाटो भएर जानको निम्ति, त्यो सतावटको बाटो भएर जानको निम्ति, त्यो समस्याको बाटो भएर जानको निम्ति हामी तयार हुनुपर्छ प्रियहरू। तपाईँको हृदयलाई तपाईँले तयार बनाउनुपर्छ। त्यसपछि तपाईँ आफ्नै जातिहरूबाट, आफ्नै मानिसहरूबाट, तपाईँको छेउको
मित्रहरूबाट त्यागिनको निम्ति तयार हुनुपर्छ। 13 वर्षसम्म परमेश्वरले तयार बनाउनु भयो दाउदलाई। 13 वर्षसम्म हरेक मानिसहरूबाट त्यागिनु पर्यो। तपाईँलाई थाहा छ दाउद राजा शत्रुहरूबाट पनि त्यागिनु पर्यो। अचम्म लाग्दैन तपाईँलाई? शत्रुहरूबाट पनि त्यागिनु पर्यो। तपाईँले त्यहाँ दाउदको पुस्तक पढ्नु भने पहिलो समुएल दोस्रो समुएल पढ्नुभयो भने पलिस्तीहरूबाट त्यागिएको छ। जब पलिस्तीहरूसँग मिलेर दाउद युद्ध लड्न जाँदै थिए तब पलिस्तीहरूले हुँदैन, यो त दुश्मन हो हाम्रो, हामीसँग लड्न त जान तर यसको मन फेरिन सक्छ, उल्टै हामीलाई आक्रमण गर्ला यसले भनेर पलिस्तीहरूले पनि उसलाई त्यागिदिएको छ। अनि जब ऊ घर फर्किँदै थिए, लडाइँ लड्न पाएन, उनले त्यो बेइज्जतलाई सहनु पर्यो, आफ्नै शत्रुबाट त्यागिनु पर्यो। अनि जब उनी आफ्नो घर फर्कँदै थिए, अनि जब घर आइपुगे, आफ्नो स्थान आइपुगे, अमालेकीहरूले उसको घरलाई, उसको श्रीमतीहरूलाई, उसको छोराछोरीहरूलाई लुटेर त्यागेर लगिरहेका थिए। अनि त्यसपछि उसको जातिहरूले, उसको मित्रहरूले, जो मित्रहरू चाहिँ आफूसँगै लडेका थिए, सुख दुःखमा साथ भएका थिए, उनीहरूले ढुङ्गा हान्न लागे। तपाईँको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आइपुग्यौँ, तपाईँको कारणले यो परिस्थितिमा आइपुग्यो। हेर्नुहोस् त, हिजोको दिन सँगै खाने, सँगै सुत्ने, सँगै लडेका, दुःख सुख एउटै साथ भएको व्यक्तिहरूले पनि दाउदलाई ढुङ्गा हान्न लागे। अनि त्यो अवस्थामा चाहिँ दाउदले चाहिँ परमेश्वरबाट शक्ति पाएको छ। बाइबलले त्यही भन्छ, एकचोटि हेरौँ है त। पहिलो सामुएल 30:6ले जब दाउदलाई चाहिँ ढुङ्गा हान्न लागे आफ्नै मित्रहरूले, तब त्यहाँ पहिलो सामुएल 30:6मा तपाईँले भेट्टाउनुहुन्छ, तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। आमेन। तब दाउदले त्यस्तो परिस्थितिमा, हामी भए के गर्थ्यौँ होला? हामी भए त साह्रो दुखित हुन्थ्यो होला है, हाम्रो चित्त दुख्थ्यो होला। एउटा भनाइ छ नि होइन, चित्त दुखेर, चित्त फुटेर पित्त पनि फुट्थ्यो होला हाम्रो होइन। यति निराश हुन्थ्यो होला, यति दुखित हुन्थ्यो होला होइन। अब के भन्नु होइन, त्यो बयान गरेर साध्य नै छैन। त्यति हामी टुट्थ्यौँ होला, त्यति धेरै हामी गिर्थ्यौँ होला। तर त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा दाउदले चाहिँ के गरेको छ अरे, तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। तपाईँको बाइबलमा तपाईँले त्यो शब्दलाई तपाईँले सर्कल लगाउनुहोस् है। जब तपाईँ कठिन अवस्थाबाट गुज्रनुहुन्छ, जब तपाईँको हृदय दुखित हुन्छ, जब तपाईँलाई यस्तो लाग्छ कि अब चाहिँ सकियो, अब मेरो कोही पनि छैन है, अब मेरो आफन्तले पनि मलाई हेरेन, मेरो आफ्नै परिवारले पनि मलाई हेरेन, मेरो आफ्नै मण्डलीले पनि मलाई देखेन, मलाई त्यागिदियो होइन, यस्तो दुःख परेको बेला मेरो साथमा कोही छैन भन्ने जस्तो लाग्छ नि। तब यसो तपाईँले त्यो बाइबल पल्टाउनुहोस्, अनि तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए भन्ने शब्दलाई बारम्बार दोहोऱ्याउनुहोस्। अनि परमेश्वरले तपाईँलाई, म ग्यारेन्टी दिन्छु, तपाईँको आत्मालाई पूर्णमाले शक्तिशाली बनाउनुहुनेछ। आमेन। पूर्ण शक्तिशाली। दाउदको जीवन साँच्चै नै प्रियहरू एउटा फिल्मको कथा जस्तै छ। एउटा फिल्मको कथा भन्दा कुनै पनि कम छैन दाउदको जीवनी चाहिँ। हरेक कदममा, हरेक पाइला पछि यति ऊ दुर्बल भएको छ, यति ऊ टुटेको छ, यति ऊ फुटेको छ, यति ऊ गिरेको छ है। तर पनि जसै उसले परमप्रभुलाई हेर्थे नि, परमप्रभुको मुहारलाई हेर्थे, अनि परमप्रभुबाट उसले बल प्राप्त गर्थे। 13 वर्षसम्म, प्रियहरू 1 दशकसम्म ऊ चाहिँ साउल राजाबाट भागेको छ, गुफा लुकेको छ, आँसु चुहाउँदै होइन। आफ्नै परिवारबाट ऊ भाग्नु परेको छ, आफ्नै इष्टमित्रबाट ऊ भाग्नु परेको छ, लुकेको छ होइन। ऊ भागेको छ 1 दशकसम्म। अनि 13 वर्षपछि परमेश्वरले उसलाई इजरायलको सिंहासन दिनुभयो। कति बेला? जति बेला उसको हृदय चाहिँ परमेश्वरको हृदय जस्तै भयो। आमेन।
परमेश्वरको हृदय जस्तै भयो। हामी ठुलो कुरोको आश गर्छौँ नि परमेश्वरसँग, तर त्यो ठुलो कुरोको लागि हामी तयार चाहिँ हुँदैनौँ के प्रियहरू। यो चाहिँ हाम्रो मण्डलीको, हाम्रो जीवनको अवस्था हो। हामी परमेश्वरसँग ठुला ठुला कुराको माग गर्छौँ, ठुला ठुला कुराको परमेश्वरमा प्रार्थना गर्छौँ, तर त्यो ठुला कुराको निम्ति हाम्रो हृदय चाहिँ तयार हुँदैन। सानो चोट पर्यो भने, सानो दुःख आइपर्यो भने अब म गर्दिनँ, अब म जाँदिनँ, भो मलाई त पुग्यो, मलाई पुग्यो। त्यो ठुलो कुरोको लागि अब हाम्रो हृदय तयार छ त छैन नि। अनि त्यो ठुलो कुरोको हामी किन आश गर्नु? त्यसकारण प्रियहरू, इजरायलको सिंहासन दाउद राजालाई सुम्पनु अघि उसको हृदय तयार हुनु पर्थ्यो। 13 वर्षसम्म उसको हृदय तयारीको अवस्थामा थियो। तर तपाईँले साउल राजालाई हेर्नुहुन्छ भने नि, साउल राजा चाहिँ इन्स्ट्यान्टली अन द स्पोट राजा बनेको, बुझ्नुभयो? दाउद राजा चाहिँ 13 वर्षको तयारी, 13 वर्षको भागदौड, 13 वर्षको दुर्बलता, 13 वर्षको सतावटलाई सय पश्चात राजा बनेको। तर साउल राजा चाहिँ इन्स्ट्यान्टली अन द स्पोट ऊ चाहिँ राजा बनेको। अब तपाईँले दुईटा राजाहरूलाई दाँच्नुहोस् त, कसको हृदय चाहिँ परमेश्वरमा स्थिर थियो? साउल राजाले परमेश्वरलाई एकैछिनमा त्यागिदिए। उसको हृदय तयार थिएन त त्यो सिंहासनको लागि, त्यो ठुलो कुरोको लागि, त्यो महान कार्यको लागि। डल्लै पायो होइन, उसले इन्स्ट्यान्टली अभिषेक भयो, परमेश्वरको दासद्वारा सिंहासन पायो, इन्स्ट्यान्टली परमेश्वरलाई त्यागिदियो। जसले कठिन परिस्थिति, कठिन बाधाहरूलाई, उतार चढावहरूलाई है सामना गर्न सकेको छैन, सामना गरेको छैन, उसले परमेश्वरलाई त्यति सजिलै त्यागिदिन्छ। उसको लागि त्यो केही पनि होइन, केही पनि होइन। यसकारण प्रियहरू, तपाईँले यो कहिले पनि नसोच्नुहोस् कि हप्ताको 1 दिन 2 घन्टाको लागि मण्डली जाँदै गर्दा तपाईँको हृदय तयार हुँदैछ भनेर। तपाईँले त्यो कहिले पनि विश्वास नगर्नुहोस्। तपाईँको हृदय तयार हुनको निम्ति तपाईँ यस्तो यात्राको निम्ति तयार हुनुपर्छ, यस्तो यात्राको निम्ति तपाईँ निस्कनुपर्छ है। तपाईँले त्यो एउटा मुभी हेर्नुभएको छ कि छैन है, हबिट भन्ने मुभी हेर्नुभएको छ कि छैन? अनि त्यो हबिटमा चाहिँ एउटा पुड्को केटा चाहिँ यात्राको निम्ति निस्किन्छ, तर उसलाई थाहै छैन यात्रा कति कठिन हुन्छ भन्ने कुरो। यति यात्रा कठिन है, त्यो एडभेन्चर है, यति कठिन यात्राहरूबाट गुज्रनु पर्छ। अनि हामी पनि त्यो यात्राको निम्ति निस्कनुपर्छ, त्यो यात्राको निम्ति हामी तयार हुनुपर्छ प्रियहरू। यदि त्यो हामीले यात्राको निम्ति हामी तयार छैनौँ भने हामीले महान काम, परमेश्वरको महान काम देख्न सक्दैनौँ। अनुग्रह विजय मण्डली चाहिँ त्यो यात्राको निम्ति तयार छैन भने अब त्यो महान तस्बिरलाई हामी देख्न सक्दैनौँ। यसकारण यहाँनिर दाउद राजाले के भन्नुभएको छ भने, दाउद राजाले 2 शमूएल 22को 31 देखि 33 सम्म यसरी लेखेका छन्, यसरी भनेका छन्। हामी अन्तिम आयौँ, यो खण्ड पढेर म अन्त गर्न चाहन्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रो परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। 2 शमूएल 22को 31 देखि 33। प्रियहरू, दाउदले यहाँ के भन्दैछन्? परमप्रभु मेरो शरण स्थान हुनुहुन्छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ, परमप्रभु बाहेक मलाई अरू कसले शक्ति दिन सक्छ र? हुनसक्छ आज दाउद जस्तै हामी पनि कुनै कठिन परिस्थितिहरूबाट गुज्रिरहेका छौँ होला, समस्याहरूको दलदलमा फसेर निसासिरहेका छौँ होला, कैयौँ विफल कोसिसहरूले निराश र हताश छौँ होला, शत्रुहरूको सतावट र आलोचनाहरूले पछि परेका छौँ होला प्रियहरू। तर प्रियहरू, म तपाईँलाई अन्तिम एकचोटि उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु। प्रिय मण्डली परिवारहरू, अन्तिम पटक परमेश्वरलाई अवसर दिएर हेर्नुहोस्, अन्तिम पटक परमेश्वरलाई मौका दिएर हेर्नुहोस्। परमेश्वरलाई तपाईँको कमजोरीहरू सुम्पनुहोस्, परमेश्वरलाई तपाईँको दुर्बलताहरू सुम्पनुहोस्, परमेश्वरलाई तपाईँको लडाइँ सुम्पनुहोस् र उहाँले तपाईँको पक्षमा लड्नुहुनेछ। युद्ध लड्ने चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। युद्ध लड्ने हामी होइन, उहाँमा शरण लिनुहोस्। जसरी हितोपदेशले भनेको छ, परमप्रभु चाहिँ हाम्रो के हुनुहुन्छ? धरोहरा हुनुहुन्छ। र हामी चाहिँ जब उहाँ कहाँ शरण लिन चाहन्छौँ हामी सुरक्षित
सुरक्षित रहन सक्छौँ। यो समाजले प्रियहरू तपाईँको कमजोरीहरूको मजाक उडाउन सक्ला, तपाईँ शर्ममा पर्नु भएको छ होला, तर जब तपाईँ जसो परमेश्वर कहाँ तपाईँको दुर्बलताहरू कमजोरीहरू लिएर जानुहुन्छ, परमप्रभु हाम्रो शक्ति र सामर्थ्य बन्नुहुनेछ। आमेन। परमेश्वरलाई सबै कुराहरूमा महिमा भएको छ। आउनुहोस् हामी यो समय प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, आजको दिन प्रभु अनुग्रह विजय मण्डलीको चट्टान तपाईँ हुनुहुन्छ, कुनै ढुङ्गो तपाईँ हुनुहुन्छ, जीवित पत्थर तपाईँ हुनुहुन्छ, हाम्रो परिवारको हाम्रो जीवनको शक्ति तपाईँ हुनुहुन्छ, हाम्रो स्रोत प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु हामीले शक्ति प्राप्त गर्ने, हामीले बल प्राप्त गर्ने ओ कुनै पनि अरू माध्यम छैन, कुनै पनि शक्तिहरू छैन, कुनै पनि सामर्थ्यवान त्यो नाउँ छैन प्रभु, तर तपाईँ हुनुहुन्छ प्रभु। हामी दुर्बल छौँ होला, हामी कमजोर भएका होलाौँ, हामी यस्तो परिस्थितिहरूबाट गुज्रिरहेका होलाौँ जहाँ प्रभु हामीले निराश अनि प्रभु अन्डर खानु परेको होला। हो प्रभु हाम्रो पछाडि, हाम्रो अगाडि, हाम्रो दायाँ बायाँ हामीले कोहीलाई देखेका छैन होला, तर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँले आफ्नो स्वर्गीय पहरेदारहरू हाम्रो वरिपरि खटाउनु भएको छ प्रभु। जसै म तपाईँ कहाँ आउँदछु, मेरो आत्मा तपाईँले नयाँ बनाउनुहुन्छ। मेरो कमजोर, मेरो थकित आत्मा प्राणहरूलाई प्रभु तपाईँले शक्तिले भर्नुहुन्छ। तपाईँको सामर्थ्यवान हातले छुनुहुन्छ प्रभु। हामी एउटा कठिन यात्रामा छौँ, हाम्रो मण्डली अहिले प्रभु एउटा कठिन अनि उतार चढाव समस्याको परिस्थितिहरूमा हामी बाँचिरहेका छौँ। अब हामी उता जान सक्दैनौँ प्रभु, हामी अबको उता यात्रा हामी एक्लै गर्न सक्दैनौँ। अब उसो तपाईँ हामीसँग जानु भएन भने, तपाईँको उपस्थिति हामीसँग गएन भने हामी एक पाइला पनि चाहन सक्दैनौँ प्रभु। तपाईँको उपस्थिति हाम्रो मण्डलीमा दिनुहोस्, हाम्रो परिवारमा दिनुहोस् प्रभु। जसरी दाउदले भन्नुभएको छ, किनकि परमप्रभु बाहेक अरू को छ र, हाम्रो परमेश्वर बाहेक अरू चट्टान को छ र। हामीलाई शक्तिशाली तुल्याउने उहाँ नै हुनुहुन्छ, हाम्रो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ प्रभु। तपाईँ हाम्रो शक्तिको स्रोत हुनुहुन्छ, तपाईँ हाम्रो बलको स्रोत हुनुहुन्छ प्रभु। म तपाईँलाई यो सुन्दर अनि शक्तिशाली वचनको निम्ति धन्यवाद दिँदछु। तपाईँ हामीसँग यसरी बोल्नुभयो प्रभु, अनि यो वचन बोल्दै गर्दाखेरि प्रभु मेरो मस्तिष्कले, मेरो हृदयले, मेरो जिब्रोले, मेरो आफ्नै कुराहरू केही बोलेको छ भने मलाई क्षमा गरिदिनुहोस्। मैले नितान्त तपाईँको वचन बोल्नुपर्छ प्रभु, मलाई त्यो पवित्र आत्माको शक्ति दिनुहोस्। यहाँ वचन सुन्नु नै, वचन ग्रहण गर्नुहुने प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस् र उहाँको परिवारमा वचनले, यो शक्तिशाली वचनले काम गर्न सकोस् र फल बनाउन सकोस्। सबै कुरो तपाईँको हातमा सुम्पाएर माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आशिषको प्रार्थनामा जानेछौँ र आशिषको प्रार्थना हाम्रो आदरणीय भगिनीले दिनुहुनेछ र यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त जयमसी। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ।